अब कन्टेन्मेन्टको कुरामा अब प्रश्न अब आने क्रममा अब जेल जान्छु भन्नुभयो होइन अब यसमा उहाँले त अब सत्य तथ्य रूपमा होइन कानुन रूपमा यसलाई राम्रोसँगले एउटा ट्रान्सप्यारेन्ट ढङ्गले चाहिँ यसलाई चाहिँ अब छानबिन गर्ने हो भने त अब उहाँले त अब जेल पर्छ किनकि कन्टेन्मेन्टको घोटाला भएको सत्य कुरा हो होइन र उहाँले अब होइन भन्नुभएको छ नि अब तर यसमा के छ भने शक्तिखोरको जुन भिडियो छ नि अब हो त शक्तिखोरको भिडियो नै काफी हुन्छ शक्तिखोरको भिडियो फेरि एकचोटि चाहिँ अब सबैले हेर्नुपर्छ छोराको लागि छोराको छोरा फरार अब, अब उसको बाहु अब बादल पनि फरार जतिकै त हो नि भूमिका त देखियो नि खोइ त अहिले यत्रो चाहिँ आइसकेको छ सार्वजनिक रूपमा सार्वजनिक रूपमा काहीँ हामीले देखेको छौँ बादललाई कहीँ बोलेको छ काहीँ खण्डन गरेको छ टोपबहादुर भन्दा पनि खण्डन गरे गरेन भन्दा पनि ऊ चाहिँ भयानक देखियो त्यति ओलीदेखि लिएर देउबा तानिने भयो आर्जु अब आर्त अब तानिने भयो होइन भनेपछि अब आर्जु राणाले गरेको चाहिँ हरकतहरू चाहिँ कसम खाएर दुनियाँ टेलिभिजन र डिजाइन गरेर चाहिँ इन्टरभ्यूतिर चाहिँ कहिले धर पाइन्छ कायमले छोड्छ hmm. होइन त्यो खालको चाहिँ अवस्थाहरू हो र होइन यसमा चाहिँ अब लेनदेन भएकै देखिन्छ किन भन्दाखेरि अब आर्जुदेवाहरू पनि तानिने भयो उतापट्टि बादल पनि अब तानिने भयो अब खड्काश ओली नै पनि अब तानिने चाहिँ एकदमै हन्ड्रेड पर्सेन्ट मलाई लाग्छ होइन प्रधानमन्त्री होइन होइन प्रधानमन्त्री भएपछि अनि के यो चाहिँ उसको अन्डरमा के के हुन्छ भन्ने कुरा चाहिँ के त्यो अस्वीकार गर्नु मिल्छ नेतृत्व त्यही हो त्यस्तै ते, त्यत्तिकै ते हुन्छ मलाई थाहा भएन भन्नु मिल्छ नैतिक रूपमा कायन्ट रूपमा हरेक कुरामा त्यही हो जनताप्रति अकाउन्टेबल मलाई थाहा थिएन भन्नुभयो पहिले पछि अस्ति अस्ति भाषणको चार सय होइन जस चार सयजना पुगिसकेको बाहिर भन्ने कुरा चाहिँ मैले बोलिसक्नु भएको छ ठुला ठुला माछाहरू मुछिै छ होइन अब आर्जु देवबाट चाहिँ अब मन्जु खाँडहरूको चाहिँ त्यो अडियो रेकर्डहरू होइन अब त्यो भेरिफाई पनि सकेको छैन त्यसको अर्थ यिनीहरूको एक किसिमको सहमति भइसकेको छ र अब यतिलाई चाहिँ पठाउने जनताको आँखामा छाडो हाल्ने होइन hmm. hmm. अनि त्यो सम्पूर्ण कुरा गरेर अनि ऊ गर्ने र अब यो टोबहादुरलाई समय जोगाउने किसिमको देखिन्छ होइन हिजो सांसदमा चाहिँ अब सम्पूर्ण सम्पूर्णको पोल खोल्छु सत्य त्यति बताउँछु भन्नुभएको थियो खोइ त होइन अनि खोइ त त्यो त के पार्लियामेन्टै हुनु पर्दैन पन्ध्र बिसजना ठुला ठुला सबै मिडियालाई चाहिँ कभर गरेर चाहिँ घरैमै बोलाएर त्यो दिन सकिन्छ सारा कुराहरू सब इच्छा भएदेखि खालि राजनीतिक स्टेन्ट पाएँ त्यो अब केही पनि छैन र यो चाहिँ कस्तो भन्दाखेरि ओलीजी पनि तानिने होइन अब उहाँको आफ्नै स्टाफ अब भनौँ न अब सचिव रहेको मान्छेले मान्छे तानिएपछि मलाई थाहा हुन्छ उहाँकै नेतृत्वमा त गठन भएको त कार्यदल अब त्यहाँ भएको पाँच दस पर्सेन्ट जुन छ नि त्यो राम्रा कुराहरूलाई मात्रै पनि शिक्षा स्वास्थ्य र चाहिँ अब जनजियोको कुरा होइन हो त्यो कुरा मात्रै नै एड्रेस गरिदियो भने त धेरै राम्रो हुन्छ अब कर्मकाण्डीको रूपमा मात्रै त अब हेर्न मिल्दैन अब हिजो अब ओली सरकार हुँदा पनि यस्तै यस्तै किसिमको आएको थियो होइन अब विपक्षीले त्यति बेला पनि कर्मकाण्डी नै भन्थे आजको यो विशेष श्रृङ्खलामा स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद अब पछिल्लो बैठकमा प्रधानमन्त्री र सांसद सांसदबिचको जुन प्रश्न उत्तरको कुराहरू आए, आए होइन कतिपयले चाहिँ त्यही प्रसङ्गलाई जोड्दाखेरि चाहिँ अगाडि नै तयार गरिएको प्रश्न र चाहिँ नि फेरि प्रश्न हेरेर तयार गरिएको उत्तर त्यसले केही मान्यता राख्दैन भन्ने खालको पनि टिका टिप्पणी गराएका छन् तपाईँले के कसरी जतदन गर्नु यो कुरा अब यो जो अब जो नयाँ खालको एउटा चाहिँ अब सुरुवात चाहिँ पक्कै भएको छ अब पहिला पनि हुन्थ्यो क्या अरे प्रश्नोत्तर भन्ने कुरा चाहिँ होइन अब यो चाहिँ अलिक विशेष खालको उहाँले डेढ डेढ घन्टा कति अब भिडेरै अब चाहिँ आन्सर दिनुभएको छ र अब यतापट्टि अब प्रश्न पनि अब सबै संसदले अहिलेको नयाँहरूले विशेष गरेर अब चाहिँ गरेको छ होइन अब प्रश्नहरू त अत्यन्तै अब जायज थिए अब होइन अहिलेको जनजीविकाको कुराहरूको त अत्यन्तै कम प्रश्न आयो यतापट्टि अब यही शरणार्थी प्रकरण र भ्रष्टाचार अहिलेको अब तातो कुराहरू मात्रै उठ्यो अब लङ टर्मलाई चाहिँ अब भ्यालु राख्ने कुराहरू विदेश नीतिदेखि लिएर जनजीविकाको कुराहरू होइन अब हाम्रो चाहिँ अब साझा सपनाहरू के के हुन् होइन कृषि क्रान्ति अथवा चाहिँ साठी लाख मान्छेहरूलाई चाहिँ किन चाहिँ विदेशतिरमा चाहिँ पसिना बगाउन बाध्य भएको छ रेमिटेन्समा किन चाहिँ बाँच्न बाध्य भएको छ होइन यो तेत्तिस वर्षदेखि खोइ डेलिभरी खोइ यस्तै हुन्छ गणतन्त्र प्रजातन्त्र भनेको लोकतन्त्र भन्ने हिसाब किताबको चाहिँ अब कतै कतैबाट नि प्रश्न आएन होइन अब यस्तो एउटा महत्त्वपूर्ण स्टेजमा अब त्यो खालको चाहिँ अब लङ टर्मलाई चाहिँ अब राख्ने खालको समेत प्रश्नहरू आउनु पर्थ्यो है अब तर अब प्रश्नहरू अब ठिकै छ र अब रेडिमेड हो भन्ने कुरा पनि अत्यन्तै फ्याक्ट हो uh -huh. र विश्वव्यापी चाहिँ अब प्र्याक्टिस पनि यही छ होइन यसो छ होइन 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 विश्वव्यापी मान्यता भनेको कतिपय अवस्थामा त्यहाँनिर प्रश्नहरू अब तत्कालीन पनि अब प्रश्न बुझाइसकेपछि घटना हुनसक्छ अब त्यसो पनि हुने भयो तर अब बेलायतको चाहिँ अब पार्लियन भनेको संसारको सबैभन्दा पुरानो हो नि त त्यहाँ चाहिँ अब त्यो प्रश्न आन्सर भन्ने कुरो अब एकदमै त्यहाँ चाहिँ गहन ट्वेन् टौ, ट्वेन्टी फोर आवर्स छलफल भइरहेको हुन्छ त्यहाँ चाहिँ समितिको आउ समिति छ नि हाम्रो पनि दसवटा विभिन्न समितिहरू छ त्यो समितिमा त ट्वेन्टी फोर आवर्स त्यहाँको समितिको मेम्बर्सले ट्वेन्टी फोर आवर्स काम गरिरहेको हुन्छ त्यो लाइभ चाहिँ टेलिकास्ट पनि भइरहेको हुन्छ होइन <imitation> डेली घन्टो हो घन्टो त्यो अब पार्लिमेन्ट्री अब टेलिभिजन छुट्टै छ जनता त्यहाँबाट थापेर आफ्नो पार्लिमेन्ट्रीले के बोल्नु भन्ने कुरो के गर्छ म थाहा पाउँछु घर घर जानु सक्छ एकदम छुट्टै छ त्यो पार्लिमेन्ट्री डिबेट भन्ने छुट्टै छ समितिले काम गरिरहेको हुन्छ हाम्रोमा दसवटा समिति छ अहिलेसम्म सभापति छैन केही छैन संसदीय सुन्ने भन्ने कुरो छ जुन तँ पनि अहिलेसम्म तयार भएको छैन एकदमै भथाभुङ्ग अवस्थामा छ होइन तर अब बेलायतको प्र्याक्टिसेसमा के छ भन्दाखेरि पन्ध्र दिन अगाडि नै चाहिँ हरेक पार्लियामेन्ट सांसदहरूले चाहिँ सभामुखलाई चाहिँ सोध्नुपर्ने प्रश्नहरू पठाइन्छ एटलिस्ट हप्ता दिन त्यो चाहिँ अब चाहिँ प्रधानमन्त्रीको सचिवालयमा पठाइन्छ र प्रधानमन्त्रीले चाहिँ अब त्यो अनुसार तयार गरेर चाहिँ अनि आन्सर दिएको हुन्छ किनभने यसको अर्थ के छ भन्दाखेरि तत्कालीन सम्पूर्ण कुरा प्रधानमन्त्रीले थाहा पाउनुपर्छ भन्ने त छैन आफ्नो मन्त्रालयमा चाहिँ कुन कुन मन्त्रालयमा के के प्रगति भएर चाहिँ थाहा हुन्छ त सबै डेटा थाहा हुँदैन सारा कुराहरू छ Hmm. कुनै पनि इस्युको बारेमा पनि त्यो डेटाहरू कलेक्सन गर्नु पऱ्यो इफेक्टिभ दिनु दिनुपऱ्यो नि त आफ्नो भिजन पनि बनाउनु पऱ्यो कोइसन अनुसार होइन त्यसो हुँदा बेलायतमा त्यो खालको चाहिँ प्र्याक्टिस छ प्रश्न आठ दस दिन अगाडि नै सभामुखले बुझाउने सभामुखको तर्फबाट अब प्रधानमन्त्रीको कार्यालयमा जान्छ र त्यो अनुसार चाहिँ फुल प्रिपेयरबाट चाहिँ अब संसद चाहिँ अब प्रधानमन्त्रीले चाहिँ पार्लिमेन्टमा आएको हुन्छ र अब त्यही कोइसन चाहिँ निरेज गर्छ पार्लिमेन्ट्रियनले होइन संसदले र अनि त्यसलाई चाहिँ आफू तयारी छ नि त अनि त्यो अनुसारले चाहिँ आफ्नो चाहिँ कुराहरू दिन्छ र अब त्यो रेडिमेड भनेर ऊ त्यो ऊ भन्दा पनि अब यसमा चाहिँ अब त्यो त्यो राम्रो एकदमै एकदमै राम्रो प्र्याक्टिस हो र बेलायतमा जुन छ अहिले अब त्यो रेडिमेड अथवा हप्ती नगर्ने सभामुखलाई बुझाएर चाहिँ अब त कोइसनको आन्सरहरू तयार गरेको हो भने अब त्यसलाई हामीले अत्यन्तै राम्रो मान्नुपर्छ कोइसन त तयार भयो नि त फेरि संसदले त्यही कुरा नै सोधेको छ सांसदले फेरि उठेर बोल्न पनि पायो होइन भनेपछि एक दुई मिनटभित्रमा त आफूले बुझाएको क्वेसन नै त्यसले पढेर सुनाउने अथवा मौखिक रूपमा कसरी भन्यो आफूले चाहिँ अब त्यो प्रोजेक्सन गर्ने हो अनि त्यही कोइसन अब प्रधानमन्त्रीलाई थाहा छ र कर्मचारीले पनि त्यो आन्सर आन्सर दिँदै जान्छ र त्यसले इफेक्टिभ इफेक्टिभनेस पनि हुन्छ इफेक्टिभ हुन्छ होइन सूचना पनि राम्रो जान्छ र प्रधानमन्त्रीको त्यो भिजन पनि त थाहा भयो नि त त्यसको अर्थ के छ त प्रगति विवरण पनि जनतालाई थाहा भयो पार्लियामेन्टलाई पनि थाहा भयो सम्पूर्णले के रहेछ त भन्ने कुरो एक्युरेट डेटा के हो भन्ने कुरा जस्तै अहिले षणार सम्बन्धी प्रगति कति भयो भन्ने कुरा त प्रधानमन्त्रीले तुरुन्तै त्यहाँ त अब हरेक व्यस्त व्यस्तताको कारणले त्यो थाहा नहुनसक्छ होइन तर त्यतिबेला जुन चाहिँ अब एउटा तयारी भएर आइसकेपछि के भयो भनेपछि त्यो त सम्पूर्ण डिटेलमा चाहिँ त्यो बाहिर आउने भयो नि त होइन अनि त्यसो हुँदा त्यसमा अब कसैले यो विरोध गर्नुपर्ने र चाहिँ यसमा चाहिँ दुःख मनाउ गर्नुपर्ने जैस जैस यो चाहिँ रेडिस जे जेस यो कोइसन आउट हो भन्ने कुरा यो कोइसन आउट नै हुन्छ संसारभरिको यो चाहिँ प्र्याक्टिस हो र अब सबै कुरा प्रधानमन्त्री अथवा एउटा विज्ञले सम्पूर्ण कुरा चाहिँ जान्नुपर्छ भन्ने छैन त्यो दिमागमा अड्दैन पनि होइन त्यसो हुँदा संसारको प्र्याक्टिस यो भएको हुनाले अब जुन अहिले भयो अब यसलाई बरु निरुत्व दिनुपर्छ हप्तापछि पर प्रश्न कोइसन आन्सर राख्नुपर्छ होइन जनताले त्यहाँ सोध्न पाउनुपर्छ बरु चाहिँ बरु त्यहाँ डिफेक्ट चाहिँ के भयो भने बिस पच्चिसजनाले मात्रै क्वेसन सोध्नु पाएर सोध्नु पाउनेहरूले त्यो त्यो फ्रिडम अफ एक्सप्रेसन त्यहाँ चाहिँ होइन बरु त्यस्तो खालको कुरा चाहिँ आएको छ र यसलाई अझ लामो चाहिँ डिबेट बनाएर कन्टिन्यू गरेर भोलिपल्ट सारेर हुन्छ कि होइन सम्पूर्ण पार्लिमेन्टरियसहरूलाई सकेसम्म त्यो चाहिँ इन्भल्भ गराएर एउटा चाहिँ वृहत बहसमा चाहिँ बरु लाने परम्परा चाहिँ कायम गर्नुपर्छ र सभामुखले चाहिँ अब हो तो त्यो भूमिका चाहिँ बरु निभाउन नसकेको होइन भनेपछि पार्टीभन्दा माथि उठ्न नसकेको कतिपय अवस्थामा पार्टी क्या राजनीतिभन्दा आफ्नो दलको पक्षपोषण गरे जस्तो गरी गरी होइन त्यस्तो खालको परिवेश चाहिँ बरु त्यहाँ देखिन्छ बरु त्यो त्यो सभामुखले चाहिँ बरु आफूले परिवर्तन हुनुपर्छ किन भन्दाखेरि सभामुख भनेको चाहिँ सभाको चाहिँ अब सम्पूर्ण कार्यविधि तयार गर्ने त्यहाँको चाहिँ नियमन गर्ने होइन त्यहाँको चाहिँ प्रमुख लिडरसिपै सभामुख हो नि त प्रधानमन्त्रीको त प्रधानमन्त्री त्यहाँको प्रमुख होइन नि त एउटा देशको रूपमा गएको हुन्छ होइन राष्ट्रको नेतृत्व गर्ने कार्यपालिका प्रमुख प्रधानमन्त्री सभामुख भनेको त प्रधानमन्त्री र माथिको त्यहाँभित्र छिलिसकेपछि होइन अनि त्यस आधारमा बरु त्यतापट्टिबाट चाहिँ अलिकति विचार गर्नुपर्छ सभामुख भनेको कुनै पार्टीको हुँदैन जुनसुकै पार्टीबाट आए पनि चाहिँ न्युट्रल एउटा चाहिँ फिगरको रूपमा चाहिँ एउटा सबैको चाहिँ अभिभावकको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ होइन अब त्यहाँ त्यहाँदेखि सम्पूर्ण कुराले चाहिँ गरेको हुन्छ र कोइसन पनि अब इफेक्टिभ हुनुपर्छ पार्लियामेन्टले कोइसन कति कति राम्रो तयार गरौँ उसको दिमाग त के छ होइन यो सम्पूर्ण कुरामा पनि भर पर्छ प्रश्न सोध्नेको चाहिँ अब कार्यक्षमता उसको चाहिँ दक्षता अनुभवदेखि लिएर अब विषयवस्तुमा चाहिँ के कस्तो छ त त्यसमा पनि भर पर्छ र पार्लियामेन्ट्रीले पनि फुल फ्लेजरमा तयार भएको हुनु पऱ्यो त्यो कुरामा र प्रधानमन्त्रीले त आन्सर दिनै पर्छ र यो जुन जुन प्रधानमन्त्री चाहिँ अब कार्यपालिका चाहिँ जनताप्रति अकाउन्टेबिलिटी हुन्छ कार्यपालिका प्रधानमन्त्री भन्नुको अर्थ के छ त्यसको त जनतामै गरेर चाहिँ गरेर आन्सर दिने हो र पार्लियामेन्ट भनेको जनताको चाहिँ बसोबास गर्ने चाहिँ एउटा त्यो प्रतिनिधि गर्ने ठाउँ भएको हुनाले त्यो आन्सर बुझाइ दिनु भनेको नै जनताकोप्रति उत्तरदायी हुनु हो जनतालाई काम गर्दैछु है मैले गरेको का हरेक कामको चाहिँ म चाहिँ अब जनताप्रति अकाउन्टेबल छु आन्सरेबल छु र गल्ती गरेछु भने दण्डित हुन्छु होइन यो जो चाहिँ यो शपथ गरे अनुसार मैले काम गर्दैछु र यस्तो यस्तो प्रगति विवरण भइरहेको छ है भनेर चाहिँ अब प्रधानमन्त्री भन्ने र क्वेसन पनि अब त्यही अब बेसमा चाहिँ बनेको हुन्छ होइन र त्यसरी हेर्नु पऱ्यो र अघि मैले भनिसकेँ कि यो चाहिँ बरु चाहिँ जनजीविकाको कुरा लङ टर्मले असर गर्ने कुराहरू विदेश नीति सुरक्षाको कुराहरू होइन अब सारा कुराहरू नि अब त्यतापट्टि चाहिँ अब प्रश्नहरू चाहिँ अब सोधेको पाइएन अहिलेको चाहिँ रिसेन्ट अब चाहिँ भइरहेको एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ क्यान्टिनमेन्टको कुरा पनि आयो होइन प्रश्न, आ प्रश्न, आ प्रश्न, आ प्रश्न आ गरे तपाईँको आफूले चाहिँ घोटाला गरेको कुराहरू चाहिँ छानबिन गर्ने कि नगर्ने त तपाईँलाई आरोप लागेको छ तपाईँको अडियो पनि सार्वजनिक भएको छ त्यसमा चाहिँ तपाईँको भनाइ के छ त भनेर प्रधानमन्त्रीलाई ठाडो प्रश्न सोद्धाखेरि चाहिँ उहाँले क्यान्टिनमेन्टको प्रकरणमा म दोषी भएदेखि जेल जान तयार छु यो सबै चाहिँ भ्रम कुराहरू हुन् भनेर चाहिँ उहाँले इन्कार गर्नुभयो एक्सेप्ट कसरी अब यो चाहिँ अब त्यो इन्कार इन्कारी बयान भने बाया भए पनि अथवा चाहिँ अब दोषी छु भन्ने चाहिँ बयान भए बाया पनि त्यो छानबिन पछाडि थाहा हुने कुरा त्यो बाहिर आउनु पऱ्यो सम्पूर्ण कुरा अहिले उहाँले पार्लियामेन्टमा चाहिँ इन्क्वारी गरेर त्यसको कुनै अर्थ छैन छोराको कसम खाएर पशुपतिनाथको कसम खाने अहिले परिपट्टि पनि देखियो सार्वजनिक टिभीमै देखियो होइन अब यो आर्जु देवले त्यो गर्नुभयो छोराको कसम खाएर भयो भने चाहिँ यसमा इन्भल्भ छैन भन्नुभयो उहाँले दुनियाँ दुनियाँ कुरा चाहिँ देखिसकेको छ सबुत प्रमाणदेखि लिएर पोल्ने पोलिसकेको छ र अब मुछि अब कुरा पनि आइसकेको छ कसमले हुन्छ यिनीहरूले त हजारवटा कसम खान्छन् होइन अब त्यसको कुनै अर्थ छैन अब तर अब यो उहाँले जुन अब छानबिन गर्छु भन्ने कुरा गर्नुभएको छ अब त्यो त पोजिटिभै हो होइन अब कान्टेन्मेन्टको मुद्दा मात्रै होइन कि अब वाइबडी काण्डदेखि लिएर अब ओम्नी यति होइन अब यो डलित निवास जग्गा काण्ड तेत्तिस किलो सुनको कुरादेखि लिएर अब होइन जति पनि कुराहरू छन् नि हिजोदेखि आजसम्म भएको ठुला ठुला घटना यो एउटा शरणार्थी काण्ड त एउटा पछिल्लो अवस्थाको त्यही पनि अचानक एक्सपोजर भएर पो यो भएको त त्योभन्दा चाहिँ अरबो अरबको चाहिँ अब घोटाला भएको काण्डहरू छन् होइन गृहबन्धु टी टिस्टको काण्ड भयो होइन ओलीजी सरकार प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेको यो जुन राष्ट्रविरुद्धको अपराधहरू छन् सारा कुराहरू छन् होइन त्यस्तै यस्तो भट्टाचारहरू छन् र अब जग्गा जमिन खाएको अब होइन यो तारा गाउँ यो होटेलको कुराहरू छन् अब कति हो कति हो किन भन्दाखेरि भ्रष्टाचार भनेको त तलदेखि माथिसम्म अब हरेक राजनीतिक दलका होइन अब एउटा मात्रै होइन कि हरेक राजनीतिक दलका मान्छेहरूले तल तल्लो लेभलको वडा कार्यालयदेखि लिएर माथिल्लो यो गच्चे गच्छेअनुसार कुनै न कुनै रूपमा भ्रष्टाचार भएको छ र यो बितेको तेत्तिस चालिस वर्षमा भ्रष्टाचार भन्दा कुनै पनि अरू काम भएन कति खायो खायो होइन त्यो त तलदेखि माथिसम्म अब गच्छेअनुसार सानो ठुलो अब भट्टाचार होइन अब ठुला ठुला भट्टाचारको त अघि मैले नाम लिइहालेँ त्यो सम्पूर्ण कुराको चाहिँ अब छानबिन चाहिँ हुनैपर्छ होइन अब कान्टेन्मेन्टको कुरामा अब प्रश्न अब आउँदिने क्रममा अब जेल जान्छु भन्नुभयो होइन अब यसमा उहाँले त अब सत्य तथ्य रूपमा होइन कानुन रूपमा यसलाई राम्रोसँगले एउटा ट्रान्सप्यारेन्ट ढङ्गले चाहिँ यसलाई चाहिँ अब छानबिन गर्ने हो भने त अब उहाँले त अब जेल पर्छ किनकि कान्टेन्मेन्टको घोटाला भएको सत्य कुरा हो होइन त्यो हन्ड्रेड पर्सेन्ट फ्याक छ र फेरि उहाँले अब यो चाहिँ अब कतिपय कुरामा यता र चाहिँ गिरिजा र अर्को कसलाई पनि सोध भन्नु म रामस महतलाई पनि सोध्नुहोस् उहाँलाई थाहा छ भनेर पनि भन्नुभएको छ होइन अब कङ्ग्रेसका पनि त्यसमा के त्यति बेलाका केही लिडरसिपहरू पनि इन्भल्भ थियो कि माओवादी तर्क भन्ने कुरा पनि देखाउँछ होइन पैसा हो नि त होइन अब सबैले खाएको छ पैसा चाहिँ होइन उन्नाइस अर्ब रुपियाँ चाहिँ घोटाला भएको र अब त्यसमा उन्नाइस हजारलाई चाहिँ अब यति यति पैसा दिने भन्ने कुराहरू भएको थियो होइन मन्थली भत्ता दिने कुरा थियो नि त भनेपछि चेकबाट खाता खोलेर सबैलाई दिने भन्ने कुरा भएको एक किसिमको सबै उन्नाइस हजारलाई होइन अब कोही सेना समयजन भर सेनामा समयजन भएर गएँ अब कोही दस लाख लिएर गएपछि अब त्यहाँ बसिन्जेल चाहिँ अब महिनाकी त्यति भत्ता दिने भन्ने कुरा थियो सबैकोमा चाहिँ खाता खोल्न खोज्दाखेरि अब अहिलेका चाहिँ प्रचण्ड बाबुरामहरू होइन जुन चाहिँ छन् नि अब होइन माथिल्लो नेपालको नेताहरू अब बादलहरू समेत टो बहादुर पनि हो हुन् होइन सबैले चाहिँ यो चाहिँ होइन हामीले पार्टीले लिनेर हामी आफै दिन्छौँ भनेर त्यो किसिमको गरेर उहाँहरूले आफै नै लिनुभयो होइन र त्यो चाहिँ अब उहाँहरूको हातमा पुग्यो कि पुगेन होइन किनकि ब्याङ्कमा त रेकर्ड छैन सबै बोरामा पैसा लगिएको छ अथवा पार्टीको कब्जामा पैसा गएको छ अथवा प्रचण्डको चाहिँ अब लिडरसिपमा चाहिँ पैसा गएको छ होइन भनेपछि अब सक्कली लडाकुहरूको हातमा पुगो पुगेन कति पुगो होइन अरबौँ रुपियाँ चाहिँ यो दोहन चाहिँ अब भएको एकदमै सत्य कुरा हो र अब पैँतिस चालिस अरब रुपियाँ जम्मा त्यति बेला अब यो जो सेना समायोजन र क्यान्टोन्मेन्ट सबै कुराबाट खर्च भएको छ होइन त्यसमा उन्नाइसदेखि बत्तिस अर्बसम्म चाहिँ अब प्रचण्ड अर्थ उहाँको कम्पनीले त्यसलाई चाहिँ अब प्रयोग गरौँ भन्ने कुराहरू छ होइन अब त्यसमा अब यो छानबिन हुनु अत्यन्तै राम्रो कुरा हो र उहाँले अब होइन भन्नु भएको छ नि अब तर यसमा के छ भने शक्तिखोरको जुन भिडियो छ नि अब हो त शक्तिखोरको भिडियो नै काफी हुन्छ शक्तिखोरको भिडियो फेरि एकचोटि चाहिँ अब सबैले हेर्नुपर्छ उहाँले आफै नै त्यो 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 भिडियोमा उहाँले आतङ्क थपौँ थपौँ भन्ने अन्त त उहाँले स्पष्ट बोल्नु भएको छ नि होइन हाम्रो खासै अब सबै गरी सेना भनेको त्यही चार पाँच हजार त हो नि होइन अब हामीले सात हजार हालेको भए अहिले चार हजार हुन्थ्यो होइन हामीले त पैँतिस पैँतिस हजार हामीले पुऱ्यायौँ उन्नाइस हजार त हामीले बनायौँ नि त होइन उन्नाइस हजार त हामीले बनायौँ होइन त्यति भेरिफाइड भएर आयो नि आयो नि त यो हाम्रो हार हो र यो त हाम्रो जित हो अरबौँ आउँछ पार्टीलाई आउँछ राजनीति जान्छ भनेर उहाँले स्पष्ट बोल्नु भएको छ त तर त्यो त्यो भो छतै कुरा हो त्यो भनेपछि अब त्यो भ्रष्टाचार हो कि होइन चार हजार मात्रै यो पछि लडाकुलाई दिनुपर्ने पैसा उन्नाइस बना उन्नाइस बना, हजार बनाएर चाहिँ खानु भनेको पनि त्यो केही राष्ट्रलाई धोका हो कि होइन आफैमा र त्यो पैसा कहाँ गो त भन्ने प्रश्न त छ नि त होइन अनि त्यसो हुँदाखेरि अब त्यो छानबिन गर्नै पर्छ तर उहाँकै नेतृत्वमा उहाँ नै सरकार भएको बेला अब छानबिनको अर्थ छ कि छैन भन्ने प्रश्न पनि एउटा छ होइन र यसमा म के भन्छु भने एउटा शक्तिशाली एउटा नागरिक आयोग बनाएर चाहिँ अब यसमा चाहिँ उ गर्नुपर्छ छानबिन गर्नुपर्छ यो यो हरेक उमा क्या अहिले अहिलेकै उमा त यो हामी प्रहरी प्रशासनको जनताले विश्वास गर्दैन अब न्यायालयको समेत विश्वास गर्दैन सरकारी वकिलको पनि विश्वास गर्दिनँ क्लिन चिट दिने खालको एक किसिमको भन्ने किसिमको जनतामा परेको छ होइन म विश्वास गर्दिनँ र नेपाली जनताले पनि विश्वास गर्दैन अहिलेकै अवस्थामा चाहिँ अहिलेकै संयन्त्र र अहिलेकै अब राजनीतिक संयन्त्र र राजनीतिक नेतृत्वहरूको चाहिँ हातबाट चाहिँ यो यस्तो कुरामा न्याय हुन्छ भन्ने कुरामा कुनै पनि नेपाली जनताले विश्वास गर्दैन र म आफूलाई पनि विश्वास गर्दैन उनीहरूले सत्य बोले पनि जनतामा चाहिँ असत्य बोल्छिनीहरूले भने परिसकेको छ कि भन्दा शक्तिशाली चाहिँ एउटा चाहिँ अब उचाइ गठन गर्नुपर्छ नागरिक आयोग राजनीतिकभन्दा बाहिरको मान्छे राखेर होइन अनि उसलाई स्वतन्त्रमा हरेक चाहिँ अब कार्यालयको चाहिँ फाइलहरू हेर्न पाउने होइन सुरक्षाबाहेक हरेक कुरामा चाहिँ हेर्न पाउने हरेक मान्छेलाई चाहिँ प्रश्न गर्न पाउने सङ्ग्रहालयको मान्छेले प्रश्न गरेर चाहिँ उल्लिन पाउने त्यो खालको एउटा विरत एउटा अथोरिटी दिएर चाहिँ त्यो गठन गर्नुपर्छ र अब त्यो त्यो तो नागरिक आयोगले छानबिन गरेर अनि कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाउँदाखेरि मात्रै चाहिँ अब यसको विश्वसनीयता हुन्छ होइन अब यसलाई पनि त्यतिकै अब ठुलो माछाहरू चाहिँ छाडेर हिजोको चाहिँ सुडान घोटाला जस्तो होइन अथवा हिजो चाहिँ नेपाली कङ्ग्रेसको खुम्बा खुम्बहादुर खड्का राजी अब यता गोविन्द राज जोशीहरू जस्तालाई चाहिँ अब जुन बलिको बोका बनाएर पठाएको अवस्था जस्तो होइन अब त्यस्तो शरणार्थी केसमा चाहिँ यो बलिको बोका फेरि केही व्यक्तिहरूलाई चाहिँ बनाउन लागिएको छ भन्ने प्रसङ्गहरू पनि बाहिर आएका छन् होइन र यसका दृष्टान्तको रूपमा हेर्दाखेरि चाहिँ आर्जु राणाको विषयमा पनि प्रमाणहरू फेला परेको अवस्थामा मन्जु खाँडको विरुद्धमा प्रमाणहरू फेला परेको अवस्थामा र अन्य बादलको विषयमा पनि प्रमाणहरू फेला परेको अवस्थामा चाहिँ प्रहरीले अहिलेसम्म पक्राउ नगर्नुको कारण चाहिँ अन्य व्यक्तिलाई बलिको बुका बनाउन लागेका छन् भन्ने प्रसङ्ग पनि आउँछ अनि त्यो खालको देखिसकेको छ किनकि यहाँ त हाम्रोमा त अब अघि भन्यो नि विश्वनीयता कतैबाट पनि छैन यहाँ राजनीतिक लेनदेनको आधारमा चल्छ यहाँ चाहिँ होइन अब हरेक कुरा पैसा राजनीतिक लेनदेन सत्तासँग चाहिँ जोडिएको कुराहरू पनि हो यो त महत्त्वपूर्ण छ नि त होइन अब त्यही अब त्यही आधारमा त अब यो टोपबहादुर र चाहिँ अन्तीम अन्तीम अब यो यता बालकृष्ण खाँडहरूलाई चाहिँ गर्ने र एउटा बुवावाला सचिवलाई र अरू अब बाँकी अब दलाल भन्नेहरू छन् जति होइन चौध पन्ध्रजनालाई अहिले पक्राउ गरेर जुन चाहिँ रिमान्डमा राखिएको छ अब चाहिँ इन्भेस्टिगेसन पनि अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको अवस्था र अब चाँडै उता चाहिँ सरकारी कार्यालयमा सब्मिट गरेर अभियोजन पनि तयार भएर अब मुद्दा दर्ता हुने अवस्थामा छ होइन भनेपछि अब यो यति हतार होइन अब यो सरकारी कार्यालय पनि हतार गरेको देखिन्छ होइन अब अब बन्द गरेर फाइलहरू गर तुरुन्तै बुझाउनु भन्ने किसिमको आदे आदेश दिएको त छ सात दिन भइसक्यो होइन प्रहरी प्रशासनलाई अनि भनेपछि अब मान्छे पक्राउ पर्नु बाँकी छ ठुला ठुला माछाहरू मुछिै छ होइन अब आर्जु देवबाट चाहिँ अब मन्जु खाँडहरूको चाहिँ त्यो अडियो रेकर्डहरू होइन अब त्यो भेरिफाई पनि सकेको छैन होइन त्यो विश्लेषण गर्नु बाँकी नै छ होइन अब कस्तो खालको चाहिँ गर्नुपर्थ्यो भने भएकोहरूलाई अभियोजन गर्दै गर्ने दर्ता गर्दै गर्ने र बाँकी रहेकोले कन्टिन्यू अब अनुसन्धान वर्षौँ लगेर पनि गर्दै गर्नुपर्छ भन्ने किसिमको जानुपर्छ अहिले पनि मेरो डिमान्ड त्यही छ यो अनुसन्धान भनेको वर्षौँ समयले राखिरहनु पर्छ र यो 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 एउटा चाहिँ यो डर तरिकाले टुङ्गोमा पुऱ्याउनु पर्छ होइन यसमा चाहिँ अब लेनदेन भएकै देखिन्छ किन भन्दाखेरि अब आर्जुदेवाहरू पनि तानिने भयो उतापट्टि बादल पनि अब तानिने भयो अब खड्गा पर्छ तोली नै पनि अब तानिने चाहिँ एकदमै हन्ड्रेड पर्सेन्ट मलाई लाग्छ होइन अब किरण बजारचारी अब उहाँको नाम ठ्याक्कै मैले बिर बिर्सेँ अहिले एकजना उहाँको चाहिँ अब सचिवालयको मान्छे पनि त उहाँ पोलिनु भएको छ नि त ची ची आ, आगा। अब उहाँ ओलीजीको सचिवालयको मान्छे पैसा लिँदैन भएको कुरा डायरीमा फेला परेको छ त्यहाँको चाहिँ भित्र बाह्र चौधजना चाहिँ भित्र चाहिँ अब रिमान्डर भएकोले बोलेको छ त्यो कुराहरू होइन फेरि ओलीजीकै अब चाहिँ प्रधानमन्त्री भएको बेलि यो चाहिँ उठान भएको कुरामन्त्री अब अनि बादल गृहमन्त्री ओली प्रधानमन्त्री होइन होइन प्रधानमन्त्री भएपछि अनि के यो चाहिँ उसको अन्डरमा के के हुन्छ भन्ने कुरा चाहिँ के त्यो अस्वीकार गर्नु मिल्छ नेतृत्व त्यही हो त्यसै त्यत्तिकै हुन्छ मलाई थाहा भएन भन्नु मिल्छ नैतिक रूपमा कायन्ड रूपमा हरेक कुरामा त्यही हो जनताप्रति अकाउन्टेबल मलाई थाहा थिएन भन्नुभयो पहिले पछि हिजो अस्ति अस्ति भाषणको चार सय होइन जो जियो चार सयजना पुगिसक्यो बाहिर भन्ने कुरा त मैले बोलिसक्नु भएको छ होइन हिजो संसदमा चाहिँ अब सम्पूर्ण सम्पूर्णको पोल खोल्छु सत्य त्यति बताउँछु भन्नुभएको थियो खोइ त होइन बिरामी त अब अब हरेक कुरा हो होइन अब त्यो त्यो त एउटा चाहिँ अब बाटो होला बिरामी पनि पर्नु पनि भयो होला होइन अब तर पनि कस्तो पनि खोइ त फेरि आज आउनु पऱ्यो भोलि आउनु पऱ्यो होइन पत्रकार उहाँ गएर चाहिँ आफै बोल्न सक्छ हैसियत छ होइन एड फोन हानेपछि अब तपाईँहरू जस्तो चाहिँ दर्जनौँ पत्रकार चाहिँ अब कोठामै उपस्थित हुन सक्ने अवस्था छ छैन होइन अनि खोइ त त्यो त के पार्लियामेन्टै हुनु पर्दैन पन्ध्र बिस दिन ठुला ठुला सबै मिडियालाई चाहिँ कभर गरेर चाहिँ घरमै बोलाएर त्यो दिन सकिन्छ सारा कुराहरू इच्छा भएदेखि खालि राजनीतिक स्टुन्ट पायो त्यो अब केही पनि छैन र यो चाहिँ कस्तो भन्दाखेरि ओलीजी पनि तानिने होइन अब उहाँको आफ्नै स्टाफ अब भनौँ न अब सचिवरहेको मान्छेले मान्छे तानिएपछि उहाँलाई थाहा हुन्छ उहाँकै नेतृत्वमा त गठन भएको त कार्यदल होइन अब यो बादल चाहिँ अब गृहमन्त्री हुँदा बादलको छोरालाई फरार गराइएको छ अहिलेसम्म बादल पनि फरार जत्तिकै हो अहिले बितेको दुई यत्रो चाहिँ आइसक्यो बादलले अब पूर्व गृहमन्त्री बादल एमालेको अब नेता होइन हिजोको अब माओवादीको चिया पक अब छोराको लागि छोरा छोरा फरार अब उसको बाहु अब बादल पनि फरार जतिकै त हो नि भूमिका त देखियो नि खोइ त अहिले यत्रो चाहिँ आइसकेको छ सार्वजनिक रूपमा काहीँ हामीले देखेको छौँ बादललाई कहीँ बोलेको छ काहीँ खण्डन गरेको छ टोपबहादुर गरेन टोपबहादुर भन्दा पनि ऊ चाहिँ भयानक देखियो हिजोको चाहिँ जुन जनयुद्धकालमा सिकेको जुन कसरी लुक्ने कसरी भाग्ने भूमिगत हुने भूमिगत हुने अथवा कसरी काउन्टर गर्ने साइलेन्स भएर भन्ने कुराको त्यो कुरा चाहिँ अहिले अहिलेसम्म पनि उहाँहरूले चाहिँ अब त्यो चाहिँ परे गरेर देखिन्छ र प्रमाण अब चलखेल हो शक्ति केन्द्रको चलखेल हो यसमा सम्पूर्ण तानिने भएर अनि त्यता ओलीदेखि लिएर देउबा तानिने भयो आर्जु अब आर त अब तानिने भयो होइन भनेपछि अब आर्जु राणाले गरेको चाहिँ हरकतहरू चाहिँ कसम खाएर दुनियाँ टेलिभिजन र डिजाइन गरेर चाहिँ इन्टरभ्यूतिर चाहिँ कहिले धर पाइन्छ कायमले छोड्छ होइन कस्तो खालको चाहिँ अवस्थाहरू हो र यसमा सम्पूर्ण कुरा तानिने भएको हुनाले जुन अहिले चाहिँ यो ठुला दुई तिनजना नेतृत्वहरूको होइन नेताहरूको जुन गोप्य मिटिङ सारा कुराहरू भेटघाट बाक्लिँदै गरेको छ नि हिजो आज पनि होइन त्यसको अर्थ अर्थभित्र यिनीहरूको एक किसिमको सहमति भइसकेको छ र अब यतिलाई चाहिँ पठाउने जनताको आँखामा छाडो हाल्ने होइन अनि त्यो सम्पूर्ण कुरा गरेर अनि ऊ गर्ने र अब यो टोबहादुरलाई समय जोगाउने किसिमको देखिन्छ होइन किनकि यो त्यस्तो होइन भनेर उसले बोलेको छ र अब साह्रै त्यो त्यो भित्रै हेर्दाखेरि क्या होइन अथवा अब टोपबहादुर र चाहिँ यो उसलाई चाहिँ खाँड र खाँड खाँड र अरू अरूलाई बलिको बोका बनाइदिने एउटा बगालोलाई सचिव ल अरूलाई कारवाही गरेर जस्तो गरेर पठाइदिने होइन अब अनि अनि त्यस पछाडि अरू सम्पूर्ण होइन अनि बयान पनि लिएको छैन त्यो समय नै छैन होइन अब त्यसलाई कन्टिन्यू गरिरहनु पर्छ होइन अब बयान पनि अत्यन्तै अब कस्तो खालको त्यो अब भनौँ न राम्रो खालको अब त्यो बाहिर त आएको छैन नि त होइन उसको अब मोबाइलमा के थियो होइन अब टोबहादुरको मोबाइल अब मोबाइलमा के थियो भन्ने कुरो पनि बाहिर आएको छैन अब सारा कुराहरू छन् होइन यो शक्ति केन्द्रले ठुलो चलखेल गर्दैछ र आफ्नो नेतृत्व आफ्नो पार्टीको ठुला चाहिँ अब माछाहरूलाई नेतृत्वहरूलाई बचाउने हिसाब किताबमा यो गएको स्पष्ट छ होइन प्रधानमन्त्रीजीले चाहिँ के भन्नु छ भने आजै के भन्नुभयो भने बाहिर शक्तिको पनि चासो छ यो यो प्रकरणमा त्यसकारणले हामी चाहिँ निष्पक्ष रूपमा छानबिन गर्छौँ टुङ्गमा पुऱ्याउँछौँ भनेर अझै पनि बोलिराख्नु भएको छ कि होइन त्यो त छ अब त्यो त उहाँले त्यो त भन्नै पऱ्यो होइन अब यति नै रहेछ त्यो भन्दा भेटिने भनेर भोलि अब चामटुङ पार्ने पनि त सक्छ नि त बाहिर होइन बाहिरकोले त के चासो भयो र उहाँहरू उहाँहरूको इन्ट्रेस्टमा चाहिँ अब असर नपुगेसम्म उहाँहरूको सेक्युरिटीमा चाहिँ असर नपु नपुगेसम्म बाहिर भनेपछि अमेरिका अथवा आठवटा अरू कन्ट्रीहरू ज जसले चाहिँ भुपानी भुटानी शरणार्थीहरूले आफ्नो देशमा चाहिँ पुनर्वासको लागि चाहिँ एक्सेप्ट गर्नु गर्नुभयो लग्दा त ट्वेन्टी सिक्सटिनमै सिधिसकेको प्रोजेक्ट भनेर त अब संयुक्त राष्ट्रको शरणार्थी सम्बन्धी अफिसले नै भनिसकेको छ यो त अरू कुनै फाइल नखोल्ने भन्ने कुराहरू अरू कुनै फाइल नखोल्ने होइन त्यो खालको कुराहरू छ mm. नि त अब फाइल खोलिँदैन बाँकी रहेको छ हजार र नेपाल अर्थात् भुटानले आफैले चाहिँ अब चाहिँ अब व्यवस्थापन गर्नुपर्छ र नयाँ चाहिँ अब पुनर्वासको कार्यक्रम सक शौक, सकिसकेको ट्वेन्टी सिक्सटिन भनेर चाहिँ बोलिसकेका छ नि त उसले त होइन अनि त्यहाँबाट हो त अर्थमा अनि अब हामीले चाहिँ अब त्यसलाई चाहिँ अब त्यसरी बुझ्नु पऱ्यो अब त्यही भए पनि केही न केही होइन त्यो ट्वेन्टी सिक्सटिनसम्म गइसकेकोहरूलाई पनि केही असर पुगेका छ कि त्यति बेला पनि नक्कलीहरू परेको छ कि होइन भन्ने चाहिँ एउटा प्रश्न र त्यसलाई भेरिफाई गर्ने काम त उहाँहरूको हो होइन र सँगसँगै पछिल्लो अब अवस्थामा अब संयुक्त राष्ट्रसङ्घको त्यो अब संबन्धी संस्थाको मान्छेहरू पनि मिसिएको छ कि भन्ने कोणबाट पनि त्यो बारे नै स्टडी होला होइन राष्ट्रिय सुरक्षाको कुरा कुरासम्मै छ नि त्यसमा त पश्चिम राष्ट्रहरूलाई त होइन अब दुनियाँ चाहिँ अब जासुसहरू टेरिस्टहरू होइन यस्तो यस्तो मान्छे पनि अब शरणार्थीको नाममा चाहिँ उता प्रवेश गरेको छ कि त्यो पनि एक किसिमको डाउट डाउटबाहेक अरू के छ र होइन त्यस अर्थमा अब इन्ट्रेस्टल डाइमेन्सन पनि छ तर नेपाल सरकारलाई कसरी लान्छ भन्ने कुरा अब हिजो अस्ति मात्रै फेरि अर्को चाहिँ अब अब टेक टेकनाथ रिजालहरू होइन अब चाहिँ यो पनि अब पक्राउ परे होइन भुटानी शरणार्थीको नेता होइन उहाँ चाहिँ अब पुनर्वासमा जानु हुँदैन भारतै फर्किनुपर्छ भन्ने किसिमको कुराहरू छन् होइन उहाँको निकै सङ्गठन देखिएको कुराहरू आएको छ होइन यसले अब विभिन्न त ठुलो माछा त त्यो पनि हो नि त होइन कति धोकेबाज रहेछ त अब कति धोका हुँदो रहेछ त्यहाँ चाहिँ सात लाख बुझेको चाहिँ त्यहाँ चाहिँ उहाँको पनि देखियो होइन सात लाख कतै अब विभिन्न किस्तामा अब त्यो त्यो दलालहरू मध्येबाट एकजनाबाट सात लाख बुझेको होइन अब उसले पनि पोलेको होइन अब त्यो जस्तै अब यो के यो चाहिँ यो एउटा एउटा मिया पनि पक्र पर्नु भएको छ नि यो के अरे मुस्लिम शमशेर हज श मिया त्यो हज कमिटीको होइन अब हेर्नुहोस् त अब त्यो सरकारी गाडी परे गरेर दुनियाँ गरेर होइन अब टेक्नाथिजालाई फेरि नेपाल सरकारले वर्षौँदेखि चाहिँ झन् बिस लाख जति चाहिँ अब होइन वर्षको डेढ लाख जति चाहिँ अब तल भत्ता सुविधा नेपालमा बस्नेखेरि सरकारी गाडी सुरक्षा गार्ड सहित प्रयोग गरेको अवस्थाहरू रहेछ होइन अब त्यो पनि यो खुल्दै आएको छ साह्रो त अब एउटा नियमनमा मानवताको आधारमा प्रयोग गरेको होला होइन र अब यस्तो यस्तो कुराहरू पनि आइरहेको छ र यो अत्यन्तै अब भयानक खालको ठुलो अब यो सङ्गठित अपराध होइन र त्यसमा अब यो जुन अहिले मिलोमतोमा जुन कुरा भइराखेको छ अहिले अब राजनीतिक दलका नेतृत्वहरू सम्पूर्ण होइन अब यसलाई अब जसरी पनि अब उम्किने परिपाटीबाट नै अगाडि चाहिँ बढेको देखिन्छ अब यो सरकारले ल्याएको नीति तथा कार्यक्रमले चाहिँ कसरी कसरी हेर्नु छ कस्तो लाग्यो तपाईँलाई अब यो अब ठिकै छ कर्मकाण्डी भन्नु होइन कर्मकाण्डी त अब यो त एउटा मिन्स हो होइन अब डेलिभरी कति गर्ने भन्ने कुरा हो अब हिजो mm. अब चुनावी मेनिफेस्टो पनि कति राम्रो छ हाम्रो संविधान कति राम्रो छ होइन वास्तवमा जे क्या त गरौँ भने फन्डामेन्टल राइट्सहरूदेखि लिएर अब त्यहाँको डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीहरू निर्देश सिद्धान्तहरू कति राम्रो छन् होइन अब साँच्चै भन्ने भने त हिजो माओवादीले चाहिँ युद्धभन्दा अगाडि उठाएको चालिस बुद्धि पोइन्टहरू पनि कति कतिवटा मागहरू के कति राम्रो छन् तिनीहरू पनि होइन अब यो त कागजमा लेख्ने कुरा त हो नि यसमा त यो होइन यसमा अब यो यसलाई त कसरी दिने भन्ने कुरा पो फर भर पर्छ त स्वास्थ्य अब शिक्षा स्वास्थ्यको कुरा गरेको छ अब होइन जन जनजीविका कुरा त अत्यन्त कम होला त्यहाँ अहिलेको जुन कुरा त होइन तर पनि लङ टर्ममा अब शिक्षा स्वास्थ्य सम्पूर्ण कुराहरूको अब समावेशिताको कुराहरू पनि यसले पक्कै गर्नु त गरेको छ तर अब त्यो त एउटा मेनिफेस्टो सेन्समा मात्रै आयो यसलाई चाहिँ डेलिभरी कसरी गर्ने यसको आउटकम कसरी हुन्छ इफेक्टिभ कसरी हुन्छ भन्नेतिर पो हामीले ध्यान दिनुपर्छ त त्यसमध्येको फाइभ पर्सेन्ट मात्रै पनि राम्रोसँगले इम्प्लिमेन्टेसन भयो भने चाहिँ नि अब त्यो त अब अत्यन्तै राम्रो हुन्छ नि त्यो त होइन त्यो अब त्यसलाई त्यसरी हेर्नु पऱ्यो मेनिफेस्टो सेन्समा अथवा चाहिँ कर्माकाण्डी मात्रै अब भनेर त अब त्यसलाई डिस्पिस त गर्नु हुँदैन होइन अब सरकारको चाहिँ अब नीति भनेको अब नीति त्यसलाई चाहिँ एउटा फाउन्डेसन गाइडलाइन्स मात्रै हो त्यो होइन अब त्यो अनुसार सुशासन र अहिले भट्टाचारको कुराहरू चाहिँ अब आइरहेको छ भट्टाचार चाहिँ अब यो भट्टाचार्यले चाहिँ नछोड्ने भन्ने जुन कुराहरू आएको छ जुन गृहमन्त्री र प्रधानमन्त्रीले कमिटेड गरेको छ होइन यो पनि अब त्यसैको एउटा पार्टको रूपमा लिएर यसलाई कन्टिन्यू गर्ने एउटा स्ट्रङ रूपमा टुङ्गोमा पुर्याउने होइन अब जनजीविका कुरामा चाहिँ अब कृषि क्रान्तिदेखि लिएर रेमिटेन्सबाट चाहिँ अब जुन हाम्रो डिपेन्डेन्स त्यसलाई कम गर्दै जाने होइन सारा जानी। अब सारा कुराहरू उद्योगहरू खोल्दै जाने होइन अब भट्टाचारहरू त कम गर्ने अलिकति मान्छेलाई होइन अब यो चाहिँ अब जनजीविको कुरा पेट्रोल अब खाद्य पदार्थदेखि लिएर जुन चाहिँ सानोभन्दा सानो कुराहरू छ नि सानो बाटोघाटो अब त्यस्तो कुराबाट चाहिँ स्रोत गरेर अब खानेपानी अब शिक्षा स्वास्थ्यलाई अलिकति अब सबैले चाहिँ एक्सेसिबल गर्ने होइन अब यो विषादी मिसिएको सब्जीहरू खानु नपाओस् चितवनको जनताले चाहिँ त्यहाँ चाहिँ उत्पादन गर्दा कति बाटोमा लगेर फाल्नु नपरोस् टोमाटो होइन अब गोलभेडा अब बन्दागोभीहरू त्यत्तिकै हुँदैन बम्बेर चाहिँ उताको चाहिँ विसाले चाहिँ जबरस्नी चाहिँ हामीले खानु परेको छ अब त्यो खालको एउटा सामान्य एउटा मार्केटिङ गरेर होइन अब सामान्य हिसाबको सामान्य कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ अब हो तो चाहिँ गर्नुपर्छ चा। अब त्यतापट्टि के लेखेको छ भन्ने कुरा त अब त्यसमा चाहिँ के भन्दाखेरि हिजो चुनावी मेनिफेस्टोमा पनि हामीले पढेकै हो संविधान पनि छ कानुन पनि हाम्रो अभाव छैन क्या सबैभन्दा ठुलो कुरो चाहिँ अब त्यो पोलिटिसियनले चाहिँ सिन्सियर हुनुपऱ्यो नेतृत्व सिन्सियर हुनुपऱ्यो पार्लियामेन्ट्री चाहिँ अब हुनु सिन्सियर हुनुपऱ्यो र एउटा कर्म कर्मचारीहरूले पनि जुन चाहिँ छन् एउटा फ्युडरल चाहिँ अब यो सप्रेसिभ मनोग्रन्थ छ नि कर्मचारीहरूको कर्मचारी तन्त्र छ नि त्यसलाई चाहिँ त्यो कर्मचारी तन्त्रलाई पनि चाहिँ प्रजातान्त्रिकरण अब लोकतन्त्र अनुसार ढालिँदै जानुपर्छ र अब सरकारको चाहिँ अब जनताले तिरेको कर भत्ताबाट चाहिँ हामी त तलब खाएको है हामी त जनताको सेवक हो मालिक होइन हामी त नोकर हो भन्ने हिसाब किताबले चाहिँ हाम्रो जुन अब कर्मचारी तन्त्र छ नि उनीहरूलाई नै यो पाठ सिकाउँदै जानुपर्छ र सँगसँगै नेतृत्वले पनि अब होइन अब प्रधानमन्त्रीदेखि सम्पूर्ण तलदेखि माथिसम्म होइन अब वडा अध्यक्ष सदस्यदेखि माथिसम्मको सम्पूर्णले एउटा चाहिँ अब कमिटेड भएर चाहिँ अगाडि बढ्नुपर्छ र भएको जुन बजेट छ नि होइन अहिले कुनै न कुनै रूपमा हरेक गाविस वडामा चाहिँ एक दुई करोड वर्षको बजेट पुगेकै हुन्छ क्या त्यसलाई चाहिँ अब भनौँ न एकदम म्याक्सिमाइज ढङ्गले त्यहाँ चाहिँ प्रायोरिटी गरेर चाहिँ जनजीविकामा चाहिँ ऊ चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ राम्रोसँगले प्रयोग हो भने होइन भट्टाचार कम गरेर होइन अँ त्यहाँ सेभेन्टी पर्सेन्ट मात्रै पनि त्यो बजेटमध्येको चाहिँ राम्रो ठाउँमा चाहिँ प्रवेश गर ऊ गरौँ भने त अब त्यो हुन्छ र अब त्यहाँ कागजमा के छ भन्ने कुरा भन्दा नि अब डेलिभरीतिर चाहिँ हामीले लाग्नुपर्छ चा र अब त्यहाँ भएको पाँच दस पर्सेन्ट जुन छ नि त्यो राम्रा कुराहरूलाई मात्रै पनि शिक्षा स्वास्थ्य र चाहिँ अब जनजियोको कुरा होइन हो त्यो कुरा मात्रै नि एड्रेस गरिदियो भने त धेरै राम्रो हुन्छ अब कर्मकाण्डीको रूपमा मात्रै त अब हेर्न मिल्दैन अब हिजो अब ओली सरकार हुँदा पनि यस्तै यस्तै किसिमको आएको थियो होइन अब विपक्षीले त्यति बेला पनि कर्मकाण्डी नै भन्थे होइन अब अहिले आएर फेरि भोलि फेरि ओली सत्तामा जानुहुन्छ अब यिनीहरू अब प्रतिपक्षमा बस्ला त्यति बेला पनि कर्मकाण्डी नै भनिदिनु यो प्रतिपक्षले होइन अब भनेपछि के भन्दाखेरि पक्ष प्रतिपक्ष सबै मिस मिलेर डेलिभरी कसरी गर्ने त होइन अनि हो त्यतापट्टि चाहिँ लाग्नुपर्छ अब अदरवाइज अब यो त कर्मकाण्डी भन्दा पनि एउटा कागजको एउटा मेनिफेस्टो सेन्सर मात्रै त्यो हुन जान्छ डेली भएर अब त्यसले चाहिँ कति दिन सको भन्ने कुराबाट चाहिँ मूल्याङ्कन गर्नुपर्छ होइन तर अहिलेसम्म यो भ्रष्टाचारको सुरु बाहेक अब सरकार चाहिँ आएको कति छ महिना भएन भने चाहिँ यसमा त अब खासै अब सुशासन त हामीले केही पनि भोगेको छैन होइन त्यही भ्रष्टाचारको अलिकति त्यही त्यही पनि कताबाट चाहिँ यो शरणार्थी काण्ड चाहिँ अब फुत्ता आइदियो होइन र यसमा चाहिँ पीडितहरू चाहिँ बाहिर आएको कारणले आएको सरकारले आफू आफै खुसीले खोजेर गरेको होइन सरकारलाई बाध्यता थियो अब विदेशी अब इन्ट्रेस्ट्रियल डाइमेन्सन पनि भएको कारणले बाध्यता अवस्था थियो नि तिनीहरूलाई त गर्नै पर्थ्यो होइन अब सही भिक्टिम चाहिँ आइसकेको छ चा। पन्ध्र लाखदेखि लाख उठाएको कुरा छ नागरिकले अनागरिक बनाएको छ मानव तस्कर गरेको छ होइन त्यही पनि राज्य नै गृह मन्त्रालय जस्तो संस्था लागेर राज्यको सबैभन्दा अब संवेदनशील मन्त्रालय त्यहाँको चाहिँ पूर्व गृह मन्त्री अब गृह गृहमन्त्रीदेखि लिएर अब सचिव बाललाई सम्पूर्ण लागेर चाहिँ अब त्यो गरेर हो त हो त कार्यले मात्रै यो आएको हो होइन होइन भने त्यही पनि फेरि के भन्दाखेरि त्यो हजार बाह्र सय जो छ भिक्टिम छन् नि उनीहरू विदेश पुगेको भए त्यो अब कहिले पनि थाहा हुँदैन थियो त्यो जानु नसकेर त्यो कार्यक्रम जुन उद्देश्य थियो नि त्यो पुरा आउनु नसकेर मात्रै यो बाहिर आएको अवस्था हो होइन होइन भने फेरि यस्तो यस्ता अब यो कार्यक्रम भएर गइसकेका यस्तो यस्तो हिडेन चाहिँ जुन एक्जिक्युट भइसकेका चाहिँ यस्ता अपराधहरू त कति होला कति होइन त्यो पनि अब भविष्य बाटोमा चाहिँ अब यो आउँदै जान्छ होइन खोल्दै जानुपर्छ सम्पूर्ण चाहिँ अब त्यो जुन भट्टाचारहरू खोल्नुपर्छ भनेर म सुझाव गर्छु हस् समय दिनु तपाईँलाई धेरै धन्यवाद हस्